मोडिफाई प्लस डेन पेन प्लस फुल रिस्टोरेसन बाइकको हाल जस्तो छ है। सफा भइसक्यो सबै पार्टहरू सबै सफा भएर यहाँ आइसक्यो होइन। लकडा हो विल भइसक्यो फिटिङ। अब कस्तो देखाइदियो त हलन चोकमा ओन्ली आइफोनै फेरि सरी त एन्ड्रोइडबाट हेर्दै हुनुहुन्छ भने आइट्स बवाल देखेर बवाल टिलिक्कै ढल्के छ। वेलकम ब्याक टु माई भ्लग है। फेरि पनि आज नेक्स्ट डे न्यू डे। आज 15 अगस्तमा आज चाहिँ हाम्रो पुरानो ग्याजेट प्लसको बाइक अब मोडिफाई हुन लागेको छ। मोडिफाई प्लस डेन पेन प्लस फुल रिस्टोरेसन बाइकको हाल जस्तो छ है। बाइकको हाल जस्तो छ अहिले। अब 3-4 दिनपछि यो बाइकको लुक्स नयाँ भएर निस्किन्छ है त। त्यति बेला देखाउँला अब बाइक कस्तो बनाएर निस्किन्छ भनेर। अब लकडा हामी चाहिँ अहिले 15 अगस्तमा है। अब हाम्रो यहाँ पुरानो गाईको बाइक बन्दैछ। अस्ति मैले देखाएको बाइक त यहाँ पुरै रिस्टोर हुँदैछ। यहाँ हाफ इन्जिन बनाउनु लाग्यो, सफा हुँदैछ पुरै। अनि यहाँ अलिअलि चाहिँ बफिङ हान्दैछ। ए हिरो ए हजुर आज यसले त गर्दै बफिङ हुँदैछ। बफिङ हुँदैछ यता चाहिँ। यता चाहिँ दोस्तले यहाँ सफा हान्दैछ। इन्जिन पुरै क्लिक्कै ढल्कन आजदेखिको यहाँ बादल त खैँचीको गर्दैछ। यस्तो दोस्तै हो। अब बिस्तारै बिस्तारै ढाउँछु, अरू चाहिँ पछि ढाउँछु। अर्को बाइक पनि छ फुल रिस्टोर हुँदै। यो पनि फुल रिस्टोर हुँदैछ। यस्तै हुन्छ बाइक नै क्लिक्कै टल्किन्छ पुरा। इन्जिनहरू पनि सब बनाएर च्यासी सब पेन्ट हुन गएको छ है बाइक दामी हुन्छ। मैले अस्ति बनाउनु अगाडिको भिडियो नि खिचेको। अब त्यो भिडियो खिचेको अब बनाइसकेपछि चाहिँ हाल्छु त्यो भिडियोसँग जोडेर होइन। दाइको बाइक बन्न चाहिँ त्यही 3-4 दिन लाग्छ। इन्जिन पनि बन्दैछ, पेन्ट हुन इन्जिन्छ, सिक्नु पऱ्यो होइन। त्यो इन्जिनको काम चाहिँ मजाले सफा गरेको चाहिँ पुरै सफा गरेर। एउटा फेरि हाम्रो यहाँ के कुरा भयो भन्दाखेरि चाहिँ दाइको चाहिँ यहाँ क्र्याङ्क पनि ढकानिरहेको थियो है। यसरी ढकानिरहेको थियो यसरी। अब अलिअलि हाने त अहिले चाहिँ पछि फेरि धेरै हान्ने हो कि भन्ने कुराले बनाउने कि नबनाउने कुरा भइरहेको थियो। दाइलाई फोन हानेर सोधेँ, बनाउने भन्ने कुरा भयो होइन। अब त्यो चाहिँ क्र्याङ्क खोल्दैछौँ हामी। अब क्र्याङ्क बनाएर बेरिङहरू नयाँ हालेर फेरि ब्रान्ड न्यू। अब चाहिँ दाइको पुरै बनाइसक्यो लगभग पुरै सामानै नयाँ हो। तपाईँको यो इन्जिनको खोल मात्र बाहिर पुरानो हो, नत्र भित्रदेखि बाहिरसम्म सबै सामान नयाँ हुन्छ। अरू कभरहरू पनि खोलिसक्यो साइडमा है। यस्तो ढकानिरहेछ क्र्याङ्कले चाहिँ। अब यो सब बनाएपछि अब फेरि भेट्नु पर्छ केटा हो। जो चाहिँ हामीले पुरानो दाइको बाइकको इन्जिन खोलेको र सफा गरेको देखाइरहेको थियो। आज चाहिँ सफा भइसक्यो सबै पार्टहरू सबै सफा भएर यहाँ आइसक्यो होइन। च्यासिसहरू अनि ट्याङ्कीहरू सबै डेन पेन हुन गइसक्यो। यहाँ चाहिँ सबै इन्जिनको पार्ट पुर्जाहरू सबै यहाँ चाहिँ सफा भएर निस्किसक्यो। ब्रान्ड न्यू कति धेरै नयाँ हाल्दैछ। यहाँ हाइड्रोलिक पनि नयाँ हाल्न लाग्यो। खोइ दोस्त हाइड्रोलिक कता गयो? ए एउटा हालिसक्यो। दुईवटा हालिसकेर चाहिँ यहाँ हाइड्रोलिक नयाँ हालेको सबै सब पार्ट पुर्जा नयाँ हाल्न लाग्यो है। यहाँबाट भर्खरै प्याकेटबाटै निकालेर रोयल इनफिल्डको जेन्युन हालेको फेरि सबै निकालेर सब छ। अरू पार्ट पुर्जा नि यहाँ प्रेसर प्लेटहरू छ। यतातिर गेडी सेडी के हो छ भित्र यहाँ सबै। चाहिँ फिटिङ हुँदैछ। अहिले फिटिङ हुँदै गरेको हल्का टाइम ल्याप्स हेरौँ त केटा हो। बाइकको हालत चाहिँ अहिले यस्तो भइसक्यो है फिटिङ भएर। माथि सब फिटिङ भइसक्यो। अब भोलि त्यो पर्सि अब अरू फिटिङ गरेको हेर्नुपर्छ त गाइस। यो लकेट आज चाहिँ नयाँ मोडिफिकेसन दादाको बाइकमा है। फेरि
सानो मोडिफिकेसन के नयाँ भन्ने भर्खर झोको टिलिक्क ढल्केछ यो चाहिँ 3-4 दिनको भिडियो आउँछ एकैचोटि होइन जोडेर त्यस्तो त्यस्तै भएर खिच्न पाएको छैन अस्तिको जो हाम्रो पुरन दाइको बाइक चाहिँ यहाँ बन्दैछ अब आज पेन्टको सामानहरू आइसक्यो अब अरू लिन गर्छ आज यसको फिटिङकै हाल्छु अनि त्यही गरेर सबै 3-4 दिनको यसको खोलेको फिटिङको गरेर बनाएर हाल्छु आज सबै होइन आज दादाको बाइकमा मोडिफिकेसन हुँदैछ हल्का सानो अहिले पछि भएपछि चाहिँ भेटौँला त विलमा ड्रिल हान्दा हान्दा बत्ती गइदिए तनाव पऱ्यो अब बत्ती नगएपछि अब पुरानो दाइको बाइक फिटिङ हान्ने अब 19-15 फुल मोडिफाई प्लस फुल रिस्टोर केटा होला ल केटा हो विल भइसक्यो फिटिङ अब कस्तो देखाइदियो त दामी भइसक्यो अब अहिले पछि बाइकमा हालेपछि हेर्नुपर्छ डबल डिस्क भइसक्यो पुरन दाइको बाइकको सामान चाहिँ आइसक्यो सबै ट्याङ्कीहरू सब आइसक्यो भित्र फिटिङ गर्दैछ दादाको बाइकमा चाहिँ डबल डिस्क भइसक्यो है दादा बाइकमा डबल डिस्क भइसक्यो दुइटै काम गर्छ उड्छ स्टपी हान्छ पछाडि लक्केटा पुरन दाइको बाइक चाहिँ लगभग 75-80% कम्प्लिट भइसकेको अवस्था है खतरा लुक्स आएको अवस्था यो भिडियो फुल के अरे बाइक फुल बनेपछि चाहिँ म योभन्दा अगाडि कस्तो थियो र यो अहिले कस्तो भन्छ नि चाहिँ हाल्छु होइन यो हुइल चाहिँ अहिलेको टेम्पोररी हुइल है फेरि 19-15को यो हाम्रो 13 स्पोक हार्लीको यो चाहिँ टेम्पोररी हुइल फेरि पर्मानेन्ट आउँछ नि पछि फेरि अर्को फेरि त्यति बेला फेरि अहिले त्यति बेला हेर्नुपर्छ अहिले भन्दिनँ म केही पनि हो कि होइन दाइ हाम्रो दाइको च्यानल पनि सब्सक्राइब हानिदिनु पऱ्यो दाइ के छ दाइ नाम पुरन थापा दाइको चाहिँ फेरि ग्याजेट प्लस चाहिँ मोबाइल दोकान हो फेरि हलनचोकमा ओन्ली आइफोनै फेरि सरी चाहिँ एन्ड्रोइडबाट हेर्दै हुनुहुन्छ भने आइफोनको मात्र होइन आइफोनको मात्र काम हुन्छ धेरै जस्तो अब मेरो थ्रुबाट आयो भने एन्ड्रोइड पनि गरिन्छ गर्न त तर मेन चाहिँ बाई एन्ड सेल चाहिँ आइफोनको मात्र हुन्छ मेरो नाम लियो भने 10% डिस्काउन्ट मोबाइल किन्दा ग्लास र कभर फ्री मेरो नामबाट चाहिँ है केटा ढुक्क आइफोन किन्नु परेछ के किन्नु परेछ भने त्यहाँ जाँदा हुन्छ है अहिले पछि भेट्नु चाहिँ विदाउट एक्जस्ट चाहिँ केटा बुलेटको केटा हाम्रैसँग यहाँ चिबे भाइ भेट भएको छ हेलो हामीसँग उमा भाइ छ चिबे भाइले त राइडको लागि अहिले बाइक यस्तो बनाइसक्यो यार बा के को जोस हो भाइ यस्तो ए 7 लाख चाहिँ फेरि 2 लाख र 7 लाख जुत्ता टल्केको यार चिया भाइले खानी भयो मार्केट अब बाइक कडा बनाएको अब एउटा पुरन दाइको बाइक पनि यहाँ रेडी भइसक्यो फिटिङ भइसक्यो सब वासिङ हुँदैछ अब ट्याक्कै स्टिकर टाल्नु र नम्बर हाल्नु राखेको अब है एउटा दाइको बाइक रेडी भइसक्यो है यस्तो छ लुक्स यहाँ यस्तो लुक्स आइसक्यो है ठिक्क टल्किसकेको छ बाइक चाहिँ अझै यो हुइल चाहिँ अहिलेको टेम्पोररी होइन यो भन्दा खतरा हुइल आउँदैछ अर्को होइन दामी खालको है टिलिक्क टल्केछ होइन बाइक चाहिँ आँखै खान टल्केछ यहाँ स्टिकर्सको सेट नि आइसक्यो है ओरिको गाह्रो छ है अब यो यसको खर्च कति आएछ नभन मलाई फेरि ढल्नुपर्छ फेरि 1 वर्ष सुत्नुपर्छ फेरि यसको खर्च सुनिहाल्नु चाहिँ 84 कक्कडा हाम्रो चाहिँ राइड हुँदैछ है फेरि शनिबार फेरि टक्क लाएर कस्टमको मेम्बरहरूले हेर्नुभएको छ भने चाहिँ रजिस्टर गर्न आउने खतरा गिफ्ट ह्याम्पर पनि छ नि फेरि माथि गएर हाम्रो स्लो रेस घैटो फुटाल्ने सुटाल्ने सब हुन्छ त्यहाँ फेरि के फुट्छ भयो त्यहाँ घैटो मात्र होइन के फुट्छ त्यहाँ फेरि आउने त आउनु केटा पोखरा कस्टममा चट्टा लाएर रजिस्टर गर्नु यही शनिबारै अब राइड हाम्रो कर्पुराबाट 1 नाइट स्टे आइट्स बवाल धेरै बवाल टिलिक्कै ढल्केछ
साउन्ड हेरे केटा साउन्ड सुने केटा कस्तो साइलेन्ट छ साउन्ड अहिले साइलेन्सर चाहिँ ओरिजिनल छ फेरि अहिले है साउन्ड चाहिँ मिठो छ है केटा फाइनल्ली आफ्टर 1 विक है दाइको हातमा बाइक परिसकेको अवस्था दाइ कस्तो फिल भएको नि बस्दाखेरि हो ल अब चलाएर हेर्नुपर्छ ल दाइ ल यसो टेस्ट राइड हानेर आउनु जानु हजुर यहीँबाट यस्तो घुमाउने फुत्तात फुत्तात गयो गयो के भयो त्यो भाइ सर सिटी नबजाउनु है हाम्रै के छ तिम्रो भाइ ठिक छ भाइ के गरिदिनु पर्यो तिम्रो मेरो तपाईँले एउटा राम्रो फोटो मात्र खिचिदिनु पर्यो ल भाइ ल राइड जाँदाखेरि बबाल फोटो है त ल मेरो तर्फबाट अहिले भन्नु है दाइ ल स्योर स्योर कस्तो फिल लागिरहेको छ नि दाइ अप्ठ्यारो फिल भएको छ ल अहिले होइन ल केटा अहिले एकछिनमा भेट्नुपर्छ त फेरि ल हाम्रो दुईजना हिरोहरू चाहिँ जान्दैछ कि एउटा सिटमा है ल बाई बाई ल भाइ ल दुईजना उत्रेछ यार अहिले मैले चलाइछु ल भन्नु पऱ्यो मेन दामी पुरै नरम न सोरुमबाट झिके जस्तै पैसाको त पुरैको नरम कति लाग्यो भने त पुरै नरम गाह्रो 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 एकदम भोलि ल केटा हो फेरि दादाको नयाँ साइलेन्सर आइसक्यो अवस्था अब राइडको लागि साइलेन्सर यहाँ तल छ 500 साइलेन्सर देखाइदियो त यसो मेगाफोन चट्ट लाएर दादाको बाइकमा अब तमल कहाँ हान्नु पऱ्यो नि त फेरि अब राइडमा सेक्सी हिरो है हामीले बाइक सर्चिङ हाल्न आएको सेक्सी बजारको बुलेट राजा है बुलेट राजा दाइ र मैले मेगाफोन हालिसकेको अवस्था दाइकोमा चाहिँ ग्लोबको मेगाफोन होइन मेरोमा चाहिँ एडब्लुको मेगाफोन अब चाहिँ हामी अब यसो चिर हान्छौँ अनि तपाईँलाई भेट्छौँ त सिउ केटा आजको लागि चाहिँ त्यति नै ब्लग होइन हाम्रो आजको ब्लगमा पुरानो दाइको बाइक फुल रिस्टोर भयो दाइको बाइकमा चाहिँ खर्च थियो होइन फुल रिस्टोरमा के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको पुरै डेन पेन हुन्छ वायरिङ सबै चेन्ज हुन्छ होइन तपाईँको इन्जिनको काम छ भने अब हाफ इन्जिन बनाउनु छ भने हाफ इन्जिन फुल छ भने फुल सबै जे छ सबै हुन्छ प्लस हाम्रो चाहिँ पुरानो दाइको मोडिफाई नै गरेको थियो होइन अगाडि खुट्टी हाल्नेदेखि लिएर अगाडिको मडगाडहरू चेन्ज सबै भयो अनि विल पनि हालेको छौँ होइन त्यो विल चाहिँ टेम्पोररी विल होइन हामीले दाइको लागि चाहिँ छिटै भवाल विल म्यानेज गर्दैछौँ होइन जस दाइको चाहिँ वायरिङ चाहिँ फेरेन तर होइन वायरिङ चाहिँ खासै समस्या आएको थिएन वायरिङ चाहिँ फेरेन दाइको अलिक जस भनौँ न धेरै खर्च आएको छ दाइको बाइकमा त्यही भएर वायरिङ फेरेन अरू नत्र ब्याट्री कार्बोरेटरहरू क्लच प्लेटदेखि सबै पिस्टन हाइड्रोलिक सब नयाँ आएको होइन दाइको बाइकमा अनि त्यसपछि अर्को कुरा के भन्दाखेरि चाहिँ हामी अब शनिबार पोखरा कस्टमबाट कल्पुडाँडा राइड जाने फिक्स भइसक्यो एकदम लिमिटेड सिटहरू मात्र छ होइन अनि हजुरहरू पोखरा कस्टमको मेम्बर हुनुहुन्छ भने भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ आज नै गएर अब भोलि नै गएर हाम्रो सागर दाइले मेगी दाइलाई कन्ट्याक्ट गरिहाल्नु होला होइन रजिस्टरको लागि चाहिँ अनि हामीले लियन दाइ र मैले चाहिँ मेगाफोन हालिसकेको है दुईजनाले नै अहिले नै मेगाफोन हालिदिएको बुक हानेको पछि फेरि पाउँदैन भनेर त्यही हो त्यति नै हो अनि अब चाहिँ यो भ्लग म सायद भोलि पर्सितिर हाल्छु होला राइड जानुभन्दा 3-4 दिन अगाडि हाल्छु अनि नेक्स्ट भ्लग चाहिँ म सिधै राइड गएको हाल्छु होइन सो त्यति नै केटा हो पछि राइड गएको भ्लगहरू ल्याएको छु सी यू पिस